कुन हो त्यो एउटा एक्सर्साइज जसलाई गरेर हाम्रो सोल्डरको स्ट्रेन्थ, सोल्डरको पावर छिटै बढाउनुमा हेल्प गर्छ। नमस्ते, मेरो नाम आदित्य ADx नेपालबाट। यो च्यानलमा म के सिक्छु, कसरी सिक्छु, सकेसम्म सर्ट एन्ड पावरफुल पॉइन्टले भिडियोमा डिस्क्राइब गरेर देखाउने छु। टक प्लान्च होल्ड गरेर हाम्रो सोल्डरको पावर र सोल्डरको स्ट्रेन्थ छिटै बढ्नमा हेल्प गर्छ। टक प्लान्च होल्ड भनेको के हो? टक प्लान्च होल्ड भनेको एउटा बडी वेट एक्सर्साइज हो जसलाई गर्नको लागि हाम्रो अप्पर बडीको स्ट्रेन्थ र हाम्रो कोर स्टेबल हुनुपर्छ। टक प्लान्च होल्ड किन गर्ने? टक प्लान्च होल्ड गर्नको लागि हाम्रो अप्पर बडीको स्ट्रेन्थ र हाम्रो कोरको स्टेबिलिटी चाहिन्छ, जसले गर्दा हाम्रो अप्पर बडीको स्ट्रेन्थ बढाउनमा र हाम्रो कोरको स्टेबिलिटी बढाउनमा पनि हेल्प गर्छ। टक प्लान्च होल्ड गर्दा हाम्रो ब्यालेन्स र हाम्रो कोअर्डिनेसन पनि इम्प्रुभ हुने गर्छ र हाम्रो फुल बडी फङ्सनको बडी एक्टिभिटी गर्नको लागि हाम्रो स्ट्रेन्थ पनि बढ्ने गर्छ। टक प्लान्च कसरी गर्ने? टक प्लान्च गर्नको लागि हामी पहिला हेर्छौँ टक प्लान्च कसरी गर्ने र दुई प्रकारले हामी हेर्छौँ। पुसअपदेखि टक प्लान्च र फ्रग पोजिसनदेखि टक प्लान्च होल्ड। टक प्लान्च होल्ड गर्नुभन्दा अगाडि हामी आफ्नो रिस्टलाई स्ट्रेच गर्छौँ र आफ्नो रिस्टलाई 40 to 45 डिग्री जतिमा राख्छौँ। हाम्रो रिस्टलाई 45 to 40 डिग्रीमा राखेपछि हामी आफ्नो एल्बोलाई लिन गर्छौँ र आफ्नो सोल्डरबाट पुस गर्छौँ। हामी पहिला आफ्नो पुसअप पोजिसनलाई कम्फर्टेबल तरिकामा राख्छौँ र आफ्नो नीलाई, आफ्नो खुट्टालाई खुम्चाएर आफ्नो चेस्टतिर लग्छौँ। टक प्लान्च गर्दाखेरि चाहिँ हामी आफ्नो सोल्डरबाट पुस गर्छौँ र आफ्नो गोडा, आफ्नो लेगलाई चेस्टतिर ल्याउँदै आफ्नो कोरलाई टाइट गर्छौँ। पुसअप गर्दा चाहिँ हामी आफ्नो बडीलाई फुल टाइट गरेर हामी पुसअप गर्छौँ। प्लान्च होल्ड गर्दा हामी आफ्नो कोरलाई टाइट गर्छौँ र नीलाई चेस्टतिर ल्याउँछौँ र सोल्डरबाट पुस गर्दै प्लान्च होल्ड गर्छौँ। हामीले एक्सर्साइज गर्दाखेरि वा गरेपछि स्ट्रेचिङ गर्न चाहिँ बटेन हुन्छ। पछि जोइन्ट पेन, मसल पेन नहुनको लागि। फ्रग पोजिसनमा बस्न चाहिँ हामी आफ्नो खुट्टालाई नितिर भन्दा नि आफ्नो एल्बोतिर गर्छौँ र आफ्नो एल्बोलाई बेन्ड गर्दै आफ्नो रिस्टबाट लिन गर्दै र सोल्डरबाट पुस गर्दै आफ्नो हिपलाई टाइट गर्दै यो फ्रग पोजिसनलाई होल्ड गर्न सक्छौँ। हामी आफ्नो नीलाई रिस्टतिर सार्छौँ र रिस्टबाट लिन गर्दै आफ्नो सोल्डरबाट पुस गर्दै यो पोजिसनलाई होल्ड गर्न सक्छौँ। टक प्लान्च गर्नलाई चाहिँ हामी आफ्नो बडीलाई फुल टाइट गर्छौँ र आफ्नो सोल्डरबाट पुस गर्छौँ।
मेरो प्लान्च होल्डको जर्नी चाहिँ सुरुमा मैले पुसअप गर्थेँ र मलाई डिप भन्ने थाहा थिएन र डिपको सट्टा मैले एलसिट गर्थेँ। एलसिट र पुसअप गर्दा गर्दै बिस्तारै मैले प्लान्च होल्ड गर्न थालेँ। यसरी नै भयो मेरो प्लान्च होल्डको जर्नी। पुसअपदेखि एलसिट र दुईटै कम्बिनेसन गरेर प्लान्च होल्ड। यही थियो आजको भिडियोमा प्लान्च होल्ड भनेको के हो, प्लान्च होल्ड किन गर्ने र प्लान्च होल्ड कसरी गर्ने भनेर केही डाउट भयो